एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। नमस्कार, गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। व्यवस्थापिका संसदको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। बैठक बस्नु अघि बसेको कार्य व्यवस्था परामर्श समितिकै बैठकमा दलहरूले सहमतिका लागि समय मागेकाले सभामुख उन्सरी घरतीले 24 गते आइतबारसम्मका लागि बैठक स्थगित गरेको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। अर्को बैठकमा अवरोधको अवस्था नहुने गरी सहमति खोजी दलहरूको भनाई आएपछि सूचना टास्करी बैठक 6 दिन पर सारिएको हो। सोमबार दुई चरणसम्मको बैठक असफल भएपछि सभामुखले आज 1 बजेका लागि बैठक बोलाउनु भएको थियो। मंगसिर 14 गते राति सरकारले संविधान संशोधन दोस्रो विधेयक संसद सचिवालयमा दर्ता गरेपछि प्रमुख दलहरूबीच ध्रुवीकरण बढेको छ। संशोधनमा प्रस्तावित सीमाङ्कनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूले प्रस्तावको विरोध गर्दै आएका छन्। प्रतिपक्षी मोर्चाले मंगसिर 16 गतेबाट संसद अवरुद्ध गर्दै आए पनि संसद सुचारूबारे कुनै सहमति जुट्न सकेको छैन। एक महिनाभन्दा लामो समयदेखि संसद कार्यसूचीमा प्रवेश गर्न नसके पनि नियमित बैठक बसिरहेका छन्। संशोधन प्रस्तावको विषय वा प्रक्रियामा सहमति नभएसम्म प्रस्तावले सदनमा प्रवेश पाउने सम्भावना न्यून रहेको छ। सभामुख अनुसारी घरतीले संविधान संशोधन विधेयकका बारेमा सर्वोच्च अदालतबाट भएको पछिल्लो निर्णयले घनीभूत छलफलको आवश्यकता रहेको र दलहरूले समय माग गरेकाले संसदको बैठक केही दिनपछि सारिएको बताउनु भएको छ। संसदको बैठक स्थगनपछि संचारकर्मीसँग कुराकानी गर्दै वहाँले अदालतले विधेयकका बारेमा निर्णय आफै गर्ने अधिकार संसदको हो भन्ने स्पष्ट ढंगले भनेको बताउँदै दलहरूबीच सहमति बाहेक अर्को विकल्प नरहेको बताउनुभयो। छलफलमा प्रमुख प्रतिपक्ष लगायत दलले सदनको अर्को बैठक अवरोधका बीचमा अघि लैसानु नपरोस् भन्नका लागि अदालतको फैसलालाई समेत ध्यानमा राखेर घनीभूत छलफल अघि बढाउन केही दिनको समय चाहिएको बताएका थिए। सभामुखले अर्को बैठकमा सहमति जुट्ने र सहज प्रक्रियाबाट अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। सक्यौँ हामीले विषयमा सहमति गरेर अगाडि बढ्छौँ, सकेनौँ भने हामी प्रक्रियामा सहमत भएर अगाडि बढ्छौँ न। हामीलाई त एउटा बाटो त निर्धारण भइसकेको छ नि। त्यसैले उहाँहरूले मलाई भन्नुभएको कुरा चाहिँ हामी विषयमै सहमति गर्छौँ भन्ने हो। अहिले चाहिँ विषयमा सहमति भएको बन्न सकेनौँ भने हामीले हाउसमा हुने निर्णय जनमतको आधारमा प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको जुन निर्णय हुन्छ त्यो निर्णय त हामी सबैले मान्नु पऱ्यो नि। त्यसैले उहाँहरूले विषयमै सहमति गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। यदि त्यो हुन सकेन भने उहाँले प्रक्रियामा सहमति गर्नुहुन्छ। विशेष सभामुख घरतीले व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता र सचेतकसँगको छलफल र परामर्शबाट आजको बैठक स्थगन गरेर यही पोष 24 गते बैठक राख्ने निर्णय गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सर्वोच्च अदालतको निर्णयले संविधान संशोधनका विषयमा आफ्नो पार्टीले लिँदै आएको अडानको पुष्टि गरेको ठहर गरेको छ।
अध्यक्ष केपी शर्मा ओली को निवास भक्तपुर को बालकोट में मंगलवार बसेको एमाले स्थायी कमिटी को बैठक ले प्रदेश को स्वीकृति बिना सीमांकन हेरफेर गर्न नपाइने व्यवस्था रहेको भन्दै सर्वोच्चले गरेको फैसलाले संविधान संशोधन र प्रदेश को सीमांकन हेरफेर को विषय में पार्टीले लिदै आएको अडानको पुष्टि भएको निष्कर्ष निकालेको छ। एमाले स्थायी समिति बैठकले सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले सोमबार संविधान संशोधनको अधिकार संसदको रहेको तर सीमांकन हेरफेरको अधिकार प्रदेशसँग रहेको र प्रदेशको स्वीकृति बिना सीमांकन हेरफेर गर्न नपाइने आशयको फैसला गरेको थियो। संसदको अवरोध हटाउने विषयमा आफूहरूसँगै आन्दोलनमा रहेका अन्य आठ दल तथा सत्ता पक्षसँग छलफल गरी निर्णय गर्ने तयारी भएको उपाध्यक्ष वामदेव गौतमले जानकारी दिनुभयो। एमालेले सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै संशोधन प्रस्ताव फिर्ता लिएर फेस सेभिङ गर्न सरकारसँग आग्रह पनि गरेको छ। यस्तै पौष 22 गते काठमाडौँमा गर्ने भनेको विरोध सभालाई भव्य र सभ्य बनाउने निर्णय पनि बैठकले गरेको छ। सीमांकनको हेरफेर सम्बन्धी विषय प्रदेश सभाको विषय हो। प्रदेश सभाको अनुमति नलिकन सीमांकन हेरफेर गर्न मिल्दैन भन्ने कुरा चाहिँ अगाडि सारेको छ र अब यस्तो चाहिँ अवस्थामा हामीले सत्तापक्षसित प्रतिपक्षमा रहेका तमाम पार्टीहरूसित सबैसित हामीले छलफल गर्छौँ। कहिले सरकारले अगाडि सारेको संशोधन विधेयक फिर्ता लिनको निम्ति अनुरोध गर्छौँ। त्यसो गर्ने हो भने मात्रै सर्वोच्च अदालत सम्मान हुन्छ भन्ने कुरा उहाँहरूसित हामीले राख्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्ष एमालेसहित प्रमुख दलका शीर्ष नेताहरूसँग देशको परिस्थितिको बारेमा गम्भीर छलफल भइरहेकाले अवरुद्ध सदन खुल्ने बताउनु भएको छ। मंगलबार झापाको बनियानीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रमुख दलहरूबीच समझदारी भइरहेकाले झापाबाट गएलगत्तै सदन खुल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। वहाँले मधेस पहाड र हिमालय मिलाएर देश निर्वाचनतर्फ जाने बताउनुभयो। नेपालको राजनीतिमा खुट्टा तान्ने प्रवृत्तिका कारण दिगो हुन नसकेको उल्लेख गर्दै वहाँले खुट्टा तान्ने रोगबाट मुक्त भए छिट्टै देशमा आर्थिक क्रान्ति आउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। वहाँले राजनीतिक दल एक ढिक्का भएर देश बनाउने संकल्प गरे देश चाँडो विकास हुने देश दुनियाँको कुनै पनि देशमा छिटो विकास हुने बताउनुभयो। कार्यक्रममा धान सुपर जोनको कार्यालय पानी तान्ने पम्प कृषि औजार हस्तान्तरण थ्रेसरको अवलोकन र मेसिनबाट धान रोप्नु भएको थियो। प्रदेश नम्बर एकमा धान सुपर जोन कार्यक्रमका लागि झापाका बनियानी बालुवाडी पथरिया पृथ्वीनगर पाठामारी र केचना गाविसलाई छनौट गरिएको छ। 10 वर्षे परियोजना सञ्चालनका लागि चालु आर्थिक वर्षमा 2073-74 11,35,27,000 रुपियाँ नेपाल सरकारबाट विनियोजन गरिएको कृषि सचिव डाक्टर सुरोज पोखरेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सर्वोच्चको निर्णयले राजनीतिक दलहरूको संस्कारलाई बिउझाएको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सर्वोच्चको निर्णयको स्वागत गर्दै यसले दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभयो। ओलीले संविधानको धारा 274 एक अनुसार प्रदेशको सीमांकन हेरफेरका लागि प्रदेशको सहमति आवश्यक रहने आफूहरूको पूर्ववत अडानको सर्वोच्चले पुष्टि गरेको बताउनुभयो। ओलीले सरकार निर्वाचन गर्ने दायित्वबाट भागेर 5 महिनाको समय खेर फालेको समेत आरोप लगाउनुभयो। वहाँले आगामी 22 गते हुने जनप्रदर्शनको तयारीमा जुट्न र सहभागी हुन सबै सांसदलाई निर्देशन पनि दिनुभयो। संवैधानिक प्रश्नमा संविधान सम्मत भएन त्यसकारण रोकिपाउँ भन्ने उसले दिएको थियो। हिजो तत्सम्बन्धमा केही आदेश जारी भयो र त्यसले हाम्रो राजनीतिक दृष्टिकोण ठिक छ त्यसलाई अझ पुष्टि गर्यो। संवैधानिकताको प्रश्नमै पनि प्रदेश सभाको अनुमति बिना संविधानको धारा 274 4 अनुसार प्रदेश सभाको सहमति बिना गरिने कुराहरू संविधान सम्मत नहुने र त्यस्तो निर्णय भएमा
असंवैधानिक होने र त्यो पुनर्विचार गर्ने र बदरभागी हुने त्यो कुरा सर्वोच्च अदालतको भर्डिक्टमा स्पष्ट रूपमा आएको छ। एमाले संसदीय दल बैठकले संविधान संशोधन विधेयक फिर्ता लिएर सहमति कायम गर्न सरकार र सत्तारूढ दलहरूसँग आह्वान गरेको छ। एमाले पुस 22 गते काठमाडौँमा हुने कार्यक्रमलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदको अर्को बैठक सुचारू हुने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार आफ्नै निवास बुढा नीलकण्ठमा संचारकर्मीसँग कुरा गर्दै सभापति देउवाले दलहरूबीचको छलफलमा सहमतिको संकेत देखिएको भन्दै संसद सुचारू हुने विश्वास व्यक्त गर्नुभयो। वहाँले लामो समयसम्म सदन अवरूद्ध हुनु उचित नभएको र संसदीय पद्धतिमा प्रश्न खडा हुने भन्दै एमाले त्यसो गर्न नसक्ने बताउनुभयो। वहाँले अहिलेकै पद्धतिमा निर्वाचनमा जाँदा विवाद कम हुने र झन्झट पनि कम हुने भए पनि आफूहरू जुनसुकै पद्धतिको निर्वाचनका लागि तयार रहेको उल्लेख गर्नुभयो। वहाँले समयमै सबै निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयन गराउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। वहाँले निर्वाचनका लागि तयार रहन कंग्रेस नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिइसकेको उल्लेख गर्नुभयो। अब पालो ट्वीट अफ द डे को हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारलाई समेटेका छौं। ट्वीट अफ द डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समावेश रहेका छन्। संविधानविद निलाम्बर आचार्य तीन प्रमुख पार्टीसहित अन्य पार्टीको सहकारी बिना मुलुकले गति लिन सक्दैन भन्दै आफ्नो विचार पोस्ट गर्छन्। मेरो दृष्टिमा तीन प्रमुख पार्टीसहित अन्य पार्टी समेतको महागठबन्धन र व्यापक राष्ट्रिय हितमा आधारित सहकारी बिना मुलुकले गति लिन सक्ने छैन। सुबोध प्याकुरेल भने बुद्धिका धनाढ्यहरू धेरै भएर नेपाल गरिब भारै छ भन्दै व्यङ्ग्य गर्छन्। यति धेरै पत्र पत्रिका थरी थरीका यति धेरै विज्ञ समस्त विषयका जानिफकारहरू बुद्धिका धनाढ्यहरू नेपाल यस्ता धेरै धनीहरू भएर गरिब भारै छ। पढ्नु र ज्ञान प्राप्त गर्नुमा धेरै फरक छ भन्दै गायक प्रमोद खरेल ट्वीट गर्छन्। पढ्नु र ज्ञान प्राप्त गर्नुमा धेरै फरक छ, झन आर्जेको ज्ञानलाई व्यवहारमा लागू गरेर ज्ञानवान हुनु त असै फरक हो। प्रतीक प्रधान भने विज्ञापनहरूमा हावादारी गफ दिने कम्पनीहरूलाई व्यङ्ग्य गर्दै लेख्छन्। हामीलाई अन्धकारमा राखी चोरी गरिएको बिजुली किन्ने कम्पनीको विज्ञापन गुणस्तरमा नो कम्प्रोमाइज रे सहनै गाह्रो क्या। अव्यवस्थित पशु ढुवानीबारे शिरोमणि ढुङ्गाना पोस्ट गर्छन्। पशु ढुवानी व्यवस्थित गर्न सकिन्न, नत्थी लगाएर टाउको र पुच्छर दुवै बाँधेर ढुवानी कहिलेसम्म, पशु ढुवानी विशेष सवारी साधन छैनन्, @HelloSarkar। लेखक सुबिन भट्टराई भने दुर्लभ कुराहरूकै ज्यादा भाव हुँदो रहेछ भन्दै सजिलै बाएको प्रेमको त कुनै मूल्य नै हुँदैन रहेछ भन्दै विचार राख्छन्। सजिलै पाएको प्रेमको त कुनै मूल्य नै हुँदो रहेनछ, फुल पनि त भिर पहरामा फुलेकै राम्रो, आखिर दुर्लभ कुराहरूकै ज्यादा भाव हुँदो रहेछ, आफ्नै दुःख आफ्नै जिन्दगी भन्दै सुरेश ढकाल लेख्छन्। आफैले आर्ज्याको दुःख हुन् आफैले सकेसम्म झेल्ने हो, दुःख बिनाको जिन्दगी कल्पना गर्न नसकेपछि यसैसँग रमाउँदै जिउने हो, आफ्नै दुःख आफ्नै जिन्दगी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेह्रथुम सङ्क्रान्तिका अग्निपीडितलाई 1 करोड रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। मंगलबार आगलागीस्थल सङ्क्रान्तिमा पुगेर अग्निपीडितहरूलाई भेटेर प्रधानमन्त्री प्रचण्डले सहयोग घोषणा गर्नुभयो। सङ्क्रान्ति बजारमा अग्निपीडितको माग अनुसार प्रधानमन्त्री प्रचण्डले बाटो, विद्युत, पिउने पानी, दमकल, ब्याङ्क लगायतका अन्य सुविधाहरू चाँडै व्यवस्थापन गर्ने बताउनुभयो। वहाँले राहत वितरण सँगै प्रतिपक्षी दल लगायत सबै पक्षलाई समेटेर निर्वाचनमा अगाडि बढ्ने समेत बताउनुभयो। सरकारका दरले रकम उपलब्ध भइसकेको छ र अन्य बाँकी 39 प्रभावित परिवारलाई पनि तत्काल
को व्यवस्था का रूप में तो रकम उपलब्ध कराइने विश्वास म व्यक्त करना चाहन्छु। मैले अरु कसैसँग तुलना नगरीकन अरुण पीड़ित यो पुनर्स्थापना र पुनर्निर्माण कोष में प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्री दलित कोषबाट एकमुष्ट रु 1 करोड़ राहत अनुदान दिने म घोषणा गर्न चाहन्छु। कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटोलाले आफ्नो जन्मथलोमा भएको आगलागीले मर्माहत पारेको भन्दै थप प्रभावकारी राहत उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभयो। प्रधानमन्त्रीसँगै आउनुभएका तेह्रथुमवासी नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले अग्नि पीड़ित प्रति सहानुभूति प्रकट गर्नुभयो। व्यवस्थापिका संसदको चौथो ठूलो शक्ति राप्रपाले गतिरोध अन्त्य गर्न चुनावी सरकार गठन गर्नुपर्ने सहितको 4 बुँदे प्रस्ताव अघि सारेको छ। संसद भवन बानेश्वरमा मंगलबार बसेको संसदको कार्यव्यवस्था परामर्श समिति बैठकमा राप्रपाले जारी गतिरोध अन्त्यका लागि उच्चस्तरीय समिति गठन गर्ने, समितिले सबैको मागबारे छलफल गरेर सहमति जुटाउने, संसदको गतिरोध अन्त्य गर्ने र चुनावी सरकारको घोषणा गर्ने प्रस्ताव गरेको हो। सो प्रस्तावमा कंग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरू सकारात्मक बनेका छन्। बैठकमा राप्रपाका प्रमुख सचेतक दिलनाथ गिरीले दलहरू बीचको जुङ्गाको लडाई गरेर देशलाई अनिर्णयको बन्दी बनाउन नहुने भन्दै गतिरोध अन्त्यका लागि 4 बुँदे सूत्रसहितको प्रस्ताव राख्नु भएको थियो। जारी संसदको गतिरोध अन्त्यका लागि दलहरू गम्भीरतापूर्वक लाग्नुपर्ने र त्यसका लागि एक उच्चस्तरीय संयन्त्र गठन गर्ने उहाँको प्रस्ताव छ। स्थानीय चुनावका लागि चुनावी सरकार घोषणा गरेर अघि बढ्नुपर्नेमा उहाँको जोड छ। बैठकमा गिरीले अदालतले संशोधनका विषयमा गरेको निर्णयलाई ध्यानमा राखेर दलहरू अघि बढ्नुपर्नेमा समेत जोड दिनुभएको थियो। स्वास्थ्य मन्त्री गगन कुमार थापाले कार्यालय समयभित्र आफ्नो कार्यालयमा नबस्ने स्वास्थ्य कर्मचारी उपर छलफल बिनै कारवाही हुने स्पष्ट पार्नुभएको छ। राजधानीमा भएको स्वास्थ्य प्रवर्धन नीति र अभ्यास नेपालको आगामी योजना विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री गगन कुमार थापाले कार्यालय समय 10 देखि 5 बजेसम्म आफ्नो कार्यालयमा नबस्ने स्वास्थ्य कर्मी उप कुनै बहस र छलफल हुन नसक्ने बताउनुभयो। उहाँले नेपालमा कति स्वास्थ्य कर्मी रहेको भने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग नभएको मात्रै दुःख व्यक्त गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रको सुधारका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँको मैले अनि हाजिर कपी निकालेर ल्याएर हेर्दै गर्दाखेरि उहाँहरू तपाईँ 1.5 महिनादेखि प्राथमिक स्वास्थ्य केन्द्रमा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ भनेर सोध्दै गर्दा एकजना ट्रेनिङमा हुनुहुन्छ भरतपुरमा, अर्को एकजना कहाँ हुन्छ भन्ने कुरा अत्तोपत्तो कसैलाई पनि छैन। सो कागजमा हुनुहुन्छ, काममा हुनुहुन्छ। यो स्वास्थ्य मन्त्रालयको वर्षौँदेखिको समस्या रहेछ यो। तर यो कागजमा हुने र काममा नहुने जुन यो स्वास्थ्य मन्त्रालयको समस्या एउटा प्रवृत्ति बनेर बसेको छ, मैले त्यसलाई निमिट्याउन पारेर जानेको। 10 बजेदेखि 5 बजेसम्म तपाईँको आफ्नो काम गर्ने ठाउँमा बस्नुपर्छ। तपाईँ यो ठाउँको, तपाईँ यो हेल्थ पोस्टको इन्चार्ज हो, तपाईँ हेल्थ पोस्टको इन्चार्ज भएकोले तपाईँ 10 बजेदेखि 5 बजेसम्म बस्नुपर्छ भनेर भन्दै गर्दा होइन म त बस्न सक्दिनँ, घाम लाग्दैन, पानी आउँदैन, बिरामी आउँदैन भनेर 10 बजेदेखि 5 बजेसम्म बस्दिनँ भन्ने कुराको त्यसमा कुनै छलफल हुनसक्छ। यो विषयमा कुनै छलफल पनि हुन सक्दैन। मैले प्रश्न भनेको यो विषयमा मैले कुनै छलफल पनि गर्दैन। मन्त्री थापाले स्वास्थ्य क्षेत्रका कर्मचारीहरू कागजमा हुने तर काममा नहुने परिपाटीले स्वास्थ्य क्षेत्रले अपेक्षा अनुसारको उपलब्धि हासिल गर्न नसकेको बताउनुभयो। मन्त्री थापाले काठमाडौँ उपत्यकाको 10 स्थानबाट सरकारले स्वास्थ्य सुधार केन्द्र स्थापना गर्ने तयारी गरेको बताउनुभयो। सर्वोच्च अदालतले हिजो गरेको आदेश अनुसार संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको बारेमा छलफल गर्ने बाटो खुल्ला भएको कानून व्यवसायीहरूले बताएका छन्। एबिसी न्यूजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा सहभागी हुनुभएका कानून व्यवसायीहरूले संसदभित्र छलफल नै नभएको विषयवस्तुमा अहिले अन्तरिम आदेश जारी गर्नु नपर्ने सहितको आदेश जारी भएको बताएका छन्। अधिवक्ता तथा संविधानविद सुरेन्द्र महतोका अनुसार प्रमुख प्रतिपक्षी लगायतका दलले जारी राखेको संसद अवरुद्ध गरेर होइन कि संसदभित्र छलफल गरेर कुनै पनि विषय वस्तुमा निष्कर्षमा पुग्ने थलो व्यवस्थापिका संसद नै भएको आदेशको मुख्य ठहर रहेको बताएका छन्। संक्रमण काल भनेको के? संक्रमण काल भनेको प्रदेश सभाको निर्वाचन नहुँदै प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन नहुँदै यो सीमाङ्कनको विषय टुङ्ग्याउनु पर्ने बाँकी छ र त्यो टुङ्ग्याउनु पर्छ।
भनाईको अर्थ के भन्दाखेरि संक्रमण कालमै यो सीमांकन सम्बन्धी विभाजन अधुरो अपुरो छ, नेपालको संविधानले गरेको छ, त्यसलाई पूर्णता दिने काम अहिले बाँकी छ र त्यो काम संक्रमणकालीन व्यवस्थामा पुरा गरिन्छ भन्ने आशय हो नि। प्रगतिशील तथा पेशागत कानून व्यवसायी संघका महासचिव अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले संसदमा संविधान संशोधनको विषयवस्तुमा छलफल हुन सक्ने तर भोलिका दिनमा संविधान सम्मत ढंगले भए नभएको विषयमा बोल्नु परेको खण्डमा सर्वोच्च बोल्न सक्ने आशयसहितको आदेश जारी भएको बताएका छन्। गर्न हुँदैन भन्ने सर्वोच्चको निर्देश भन्ने खालको उहाँको आशय पनि व्यक्त गर्नुभयो, त्यो होइन। संसद अवरुद्ध गर्ने नगर्ने यो विषयमा छलफल गर्ने नगर्ने त्यो जुरिस्डिक्सन तिम्रो हो, हामीले बोल्दैनौँ होइन। तर तिमीले यो विषय प्रवेश गराइसकेपछि यसको उपयुक्तता र अनुपयुक्तताको बारेमा तिमीले छलफल गर्यौ र त्यो संविधान विपरीत भयो भने मैले गर्छु भने होइन। त्यस कारणले यो चाहिँ तिमीले अब संसद अवरुद्ध गर्नु हुँदैन या हुन्छ भनेर अदालतले कहिले पनि भन्दैन। सीमाङ्कन लगायतको विषयमा आदेशले संविधानमा उल्लेख भए अनुसार गर्न समेत आशय प्रस्तुत गरेको उनको भनाई थियो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले एमाले मुक्त मधेस अभियानका लागि मधेसका जनता समक्ष ढोल बाजा बजाएर एमाले विदाई समारोह गर्न आग्रह गर्नुभएको छ। प्रेसमञ्च सप्तरीले राजविराजमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष महतोले एमाले संसदीय प्रक्रिया अवरुद्ध गर्ने र गैर संसदीय चरित्र बोकेको पार्टी भएको आरोप लगाउँदै महतोले एमाले मुक्त मधेस अभियान सुरु गर्न लागेको बताउनुभयो। संसदमा संविधान संशोधनका लागि एमाले नै बाधक रहेको प्रश्न पार्दै अध्यक्ष महतोले चुनावको बेला एमाले संविधानमा मधेसी जनताको हक अधिकार सुनिश्चित गर्ने भनेर भोट लिएर अहिले उनीहरूको मागप्रति उदासीन रहेको आरोप लगाउनुभयो। कंग्रेस एमाले र माओवादी केन्द्रमा लागेका मधेसीहरू गुलाम भएको आरोप लगाउँदै सद्भावना अध्यक्ष महतोले ती पार्टीमा रहेका मधेसी मधेसका सबैभन्दा ठूलो दुश्मन भएको आरोप लगाउनुभयो। उहाँले संविधान बनाउने बेलामा तीन दलले सहकारी गरेर संविधान निर्माण गरिसकेपछि संशोधन गर्ने बेलामा एमाले किन पछि हटेको भन्ने प्रश्न समेत गर्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता समेत रहेका महतोले नेपालीलाई समान अधिकार र अवसरका लागि संविधान संशोधन एकमात्र विकल्प रहेको बताउँदै उहाँले संशोधन नभएसम्म यसको कार्यान्वयन हुन नसक्ने दावी गर्नुभयो। अध्यक्ष राजेन्द्र महतोले कसैले आफ्नो पार्टीबाट मधेसी शब्द हटाउँदैमा मधेसीको हक अधिकारको आन्दोलन नरोकिने बताउनुभयो। सर्वोच्च अदालतले संविधान संशोधनको विधेयकमाथि गरेको फैसलाको अधिवक्ताहरूले नै फरक फरक व्याख्या गरेका छन्। एबिसी न्यूजको नियमित टक सो एबिसी वाचमा कुरा गर्दै महान्यायाधिवक्ता रमण श्रेष्ठले सर्वोच्च अदालतको आदेशले संविधान संशोधन विधेयक संसदमा पेश हुन बाटो खोलेको र अब विधेयकको प्रक्रिया अघि बढ्ने बताउनुभयो। तर संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले भने संशोधनका अन्य प्रस्ताव प्रक्रियामा अघि बढे पनि संघीय संरचना फेरबदल गर्ने विधेयक पनि अहिले प्रदेश सभा नभएका कारण अघि बढ्न नसक्ने बताउनुभयो। संविधानको धारा 274 संघीय संरचना फेरबदलको सम्बन्धमा प्रदेश सभाको अस्तित्व आवश्यक पर्ने भएकाले अहिले प्रदेश सभा नभएकाले यो सम्बन्धमा प्रक्रिया अघि बढ्न नसक्ने गेवालीले दावी गर्नुभयो। तर महान्यायाधिवक्ता श्रेष्ठले भने प्रदेश सभा नभएको अवस्थामा संघीय संसदको काम पनि अहिलेकै संसदले गर्ने व्यवस्था भएकाले यो संसदले संघीय संरचना फेरबदल सम्बन्धमा पनि संशोधन गर्न सक्ने दावी गर्नुभएको छ। नेपाल आदिवासी जनजाति महासंघले स्थानीय निकायको पुनर्संरचना गर्दा आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न माग गरेको छ। महासंघले आज गाउँपालिका नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगलाई ज्ञापन पत्र बुझाउँदै आदिवासी जनजातिको अधिकार कुण्ठित नगर्न माग गरेको हो। महासंघका अध्यक्ष जगत बरामले ज्ञापन पत्र बुझाउँदै आदिवासी जनजातिका अधिकार नसमेटिएको आयोगको प्रतिवेदन मान्य नहुने बताउनुभयो। विशेष क्षेत्र र स्वायत्त क्षेत्र बनाउँदा पनि आदिवासी जनजातिको सघन बसोबास र भूगोललाई ध्यान दिनुपर्ने महासंघका महासचिव नित्यानन्द ताजपुरियाको भनाइ थियो। आदिवासी जनजातिका सरोकारका विषयमा महासंघसँग सहकारी र अर्थपूर्ण परामर्श गरेर काम गर्दा आदिवासी जनजातिको भावनाको सम्मान हुने समेत उहाँको भनाई छ। आयोगले भने तत्काल गाउँपालिका र नगरपालिकाको संख्या र सिमानाबारे प्रतिवेदन बुझाउन थालेको जानकारी दिएको छ। आयोगका सदस्य सचिव डाक्टर हरि पौडेलले ज्ञापन पत्र बुझ्दै तत्कालका लागि गाउँपालिका र नगरपालिकाको संख्या र सिमानाबारे प्रतिवेदन बुझाइने र संरक्षितमा स्वायत्त क्षेत्रको संख्या र सिमानाबारे फागुनसम्ममा
टुंगो लगाइने जानकारी दिनुभयो। आयोगका सदस्यहरू डोरमणि पौडेल र सुनील रञ्जन सिमले आयोगका लागि महासंघले दिएको सुझाव उपयुक्त भएको भन्दै आगामी दिनमा समेत परामर्श गरेर अघि बढ्ने बताउनुभयो। महासंघले यसअघि पनि आयोगमा प्रतिवेदन बुझाएको थियो। आयोगले सरकारले प्रतिवेदन बुझाउन लागेपछि आफ्नो अधिकारबारे जनजाति महासंघले पुनः ध्यानाकर्षण गराएको हो। यसैबीच आजको एबीसी भोइसमा आदिवासी जनजाति महासंघका नेता कार्यकर्तालाई स्थानीय तहको पुनर्संरचना गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर सोधेका छौं। आदिवासी जनजातिहरूलाई चाहिँ के अरे उनीहरूको चाहिँ क्लस्टर टुक्राउने उनीहरूलाई चाहिँ अझ अल्पमतमा पार्ने खालको कामहरू भइरहेको छ। यसको लागि चाहिँ नेपाल सरकारले आयोगले चाहिँ तुरुन्तै आदिवासीहरूसँग समन्वय गरेर यो पुनर्संरचना गर्नुपर्छ। पछि गएर चाहिँ अब जुन एउटा स्थानीय क्षेत्रको निकायको पुनर्संरचना गर्दाखेरि त्यसको आधार स्वायत्त क्षेत्र संरक्षित क्षेत्रको आधार भनेको नै गाउँपालिका र नगरपालिका सीमा र सङ्ख्या हो भन्ने जस्तो बुझियो होइन। त्यसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ अब हाम्रो स्वायत्त क्षेत्र संरक्षित क्षेत्र हुन सक्ने कुरामा चाहिँ अब शङ्का उत्पन्न भएको छ। जिल्लादेखि लिएर गाउँसम्म क्लस्टर छुटेको छ। जस्तै आदिवासीहरूको चाहिँ त्यहाँ स्थानीय आदिवासीहरूसँग परामर्श लिएर त्यो बनाउने संरचना बनाउने काम भयो भने चाहिँ त्यहाँ मिठ खान्छ होला भन्ने लाग्छ। सरकार प्रत्यक्ष सरकारवाला समुदायसँग चाहिँ सरसल्लाह सम्वाद भएर त्यो गरिनुपर्छ। जबसम्म स्थानीयवासी र आदिवासीहरूसँग चाहिँ यो उनीहरूको चाहिँ व्यापक चाहिँ छलफल र उनीहरूको चाहिँ एउटा सल्लाह चाहिँ पुनर्संरचना आयोगले मान्दैन अथवा सरकारले मान्दैन भने यो आजलाई गरेर सरकारलाई कुनै एउटा आयोगले चाहिँ एउटा पेस गर्ला त्यो दायित्व चाहिँ हुँदैन। त्यसमा जुन क्षेत्र निर्धारण भन्दा पनि त्यो किसिमको आधार बनाएर क्षेत्र निर्धारण गरिदियो भने सबै जातिहरूको पहिचान खुल्ने गरी संहिता र क्लस्टर रहने गरी गऱ्यो भने चाहिँ यो राज्य पुनर्संरचना चाहिँ जनजातिको तर्फबाट विशेष रूपमा राम्रो हुन्छ। कुरा के हो भन्ने कुराहरू नै चाहिँ राज्य पक्षबाट चाहिँ बुझ्नुपर्ने हुन्छ र उहाँहरूलाई सहभागी गराएर राज्य पुनर्संरचना गर्नुपर्छ। बाँकेमा कुष्ठरोग निवारण गर्ने लक्ष्यका साथ अभियान सञ्चालन गरिने भएको छ। जिल्लामा यही माघ 10 गतेदेखि 14 गतेसम्म कुष्ठरोग निवारण अभियान सञ्चालन गरिनेछ। मंगलबार जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले नेपालगञ्जमा अन्तर्क्रिया कार्यक्रम गरी अभियानबारे जानकारी गराएको हो। 2066 सालमा नेपाललाई नै कुष्ठरोग निवारणको घोषणा गरे पनि तराईका विभिन्न जिल्लामा कुष्ठरोगका बिरामीहरू देखिएपछि बाँकेमा अभियान सुरु गरिएको हो। बाँके जिल्ला कुष्ठरोगको प्रकोप दर उच्च रहेको जिल्लामा पर्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका प्रमुख खिमबहादुर खड्कारी जिल्लाका ग्रामीण क्षेत्रमा अझै पनि कुष्ठरोगका बिरामीहरू रहेकाले अभियान चलाउन लागेको जानकारी दिनुभयो। जिल्लामा कुष्ठरोगको प्रकोप दर उच्च रहेको 25 गाविसका 291,979 जनसङ्ख्या बीच अभियान सञ्चालन गरिनेछ। अभियानबाट 200-250 जनासम्म कुष्ठरोगका बिरामीहरू पत्ता लाग्ने जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले लक्ष्य राखेको छ। अभियानका लागि 758 जना व्यक्तिहरू खोज पड़तालका लागि विभिन्न गाविसमा परिचालन हुनेछन्। विभिन्न संघ संस्थाको सहयोगमा कुष्ठरोगीका बिरामीहरू घर दैलोमा नै गएर खोजी गर्न लागि हो। व्यवस्थापिका संसद अन्तर्गतका लेखा समितिको बैठकले सरकार गठनपछि समितिमा रिक्त रहँदै आएको सभापति पद पूर्तिका लागि सभामुखसँग छलफल गर्ने निर्णय गरेको छ। बैठकले सभापति चयन नभएसम्म उजुरी परेका विषयवस्तुमाथि निर्णय छलफल गर्न ज्येष्ठ नागरिकका हैसियतले सर्वेन्द्रनाथ शुक्लको सभापतित्वमा बैठक बस्ने निर्णय पनि गरेको छ। सांसदहरूले सरकार गठन भएको 6 बितिसक्दा पनि राजनीतिक भागभण्डाका कारण पदपूर्ति हुन नसकेको भन्दै सभामुखको ध्यानाकर्षण गराउने बताए। उनीहरूले यस्तो हरकतले संसदीय व्यवस्थाकै खिल्ली उडाइएको र समितिलाई अनिर्णयको बन्दी बनाउने खेल भएको भन्दै आपत्ति जनाएका छन्। बैठकले विगतमा समितिमा प्रवेश हुन नसकेका तर प्राथमिकताका विषयमा परेका विषयलाई क्रमशः छलफल मार्फत टुङ्ग्याउँदै जाने निर्णय पनि गरेको सभापति शुक्लले जानकारी दिनुभयो। त्यस्तै बैठकले हालको बेरोजुको अवस्थाका विषयमा महालेखा परीक्षकको कार्यालय मुख्य सचिव लगायत सम्बन्धित निकायका पदाधिकारीसँग जानकारी लिने निर्णय पनि गरेको छ। आफ्ना कार्यक्षेत्रका काम यथाशीघ्र सम्पन्न गरी प्रतिवेदन पेश गर्न निर्देशन दिने। 4, विगतमा समितिमा प्रवेश भएका तर निर्णय हुन बाँकी रहेका विषयहरूलाई प्राथमिकताका साथ कार्यसूचीमा राख्ने। 5, पछिल्लो बैठकपछि प्राप्त उजुरीहरूलाई समितिमा जुन समिति पहिला थियो त्यसमा संयोजक र दुईजना सदस्य यथावत नै हुनुहुन्छ। अब बिजनेस न्यूज़।
लुम्बिनी आउने पर्यटकको संख्या सन् 2016 झन्डै 72% बढेको छ। संख्याका हिसाबले अघिल्लो वर्ष सन् 2015 तुलनामा 16 537,000 बढी पर्यटक लुम्बिनी आएका थिए। आएका छन् सन् 2016 आन्तरिक र बाह्य गरी 12,50,680 पर्यटक लुम्बिनी आएको लुम्बिनी विकास कोषले जनाएको छ। सबैभन्दा बढी लक्षित गरिएका तेस्रो मुलुकका पर्यटकको संख्या भने उल्लेख्य रूपमा बढेको छैन। लुम्बिनी विकास कोष र पर्यटन प्रवर्धन केन्द्रले स्थानीय स्तरमा समन्वय नगर्दा यो वर्ष बन्द हडताल नभए पनि तेस्रो मुलुकबाट आउने पर्यटकको संख्या उल्लेख्य रूपमा नबढेको हुन सक्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। सन् 2016 तेस्रो मुलुकबाट जम्मा 136,253 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। भारतीय पर्यटकहरू 134,269 छन्। आन्तरिक पर्यटक 10,15,158 रहेका छन्। सन् 2015 आन्तरिक र बाह्य पर्यटक गरी 7,48,294 जनाले लुम्बिनी अवलोकन गरेका थिए। व्यवस्थित पर्यटन योजना, स्तरीय सवारी, आवास र भ्रमण प्याकेज नहुँदा स्थल मार्ग हुँदै भारतीय बाटोबाट लुम्बिनी आउने अधिकांश पर्यटक एक दिन पनि नबसी फर्कने गरेका छन्। दोहोरी सुनौला, किनमेल गरौंला, पिङ खेलौंला र साथीभाइ भेटौंला भनेर बुटवलको व्यापार मेलामा पुगेका युवाहरू मेलाभित्रैबाट रोजगार पाएर फर्कन पाउँदा दङ्ग परेका छन्। बेरोजगारीका कारण फुर्सद पाएका युवाहरूलाई मेला आयोजकले रोजगारदाता निकाय खोजिदिने व्यवस्था मिलाएपछि र रङ्गमञ्चमा भन्दा रोजगार मेलामा युवाहरूको भिड देखिएको छ। बोटलमा सञ्चालित औद्योगिक व्यापार मेलाभित्र रहेको दुई नम्बर स्टलमा दिनहुँ बेरोजगार युवा युवतीको भिड लाग्ने गरेको छ। स्टलमा सामान अवलोकन वा किनमेलका लागि भिड लागेको भने होइन, व्यापार मेलाभित्रै पहिलो पटक राखिएको रोजगार मेला स्टलमा काम खोज्ने र कामदार खोज्नेको जमघट गराएपछि रोजगारीका लागि आवेदन दिन बेरोजगारहरूको भिड लाग्ने गरेको छ। औद्योगिक व्यापार मेलामा अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको सहकार कार्यमा श्रम कार्यले बुटोलले रोजगारदाताको आवश्यकता र बेरोजगारहरूलाई रोजगारदातासँग सम्पर्क स्थापित गराउने व्यवस्था मिलाएको छ। मेलाको प्रवेशद्वार नजिकै राखिएको रोजगार मेलाको स्टलमा आएका युवा युवतीहरू फारम भरेपछि रोजगारी पाउने कुरामा ढुक्क देखिन्छन्। बेरोजगारलाई स्वरोजगार हुने मौका दिनुभएको हुनाले म यस मेलामा यहाँ फर्म भर्न आएको हो। बेरोजगार बढी भएको कारणले यो स्वरोजगार मेलामा चाहिँ केन्द्रित भइरहेको फर्म भर्न लागिरहेको। विदेशमा पे सम्बन्धी काम जानेको हुनाले यहाँ के काम पाइन्छ भनेर यो रोजगार मेला लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नाराका साथ बुटुल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा पौष 8 गतेबाट सुरु भएको स्वरोजगार मेलामा 40 रोजगार कम्पनीहरूले आफूलाई जनशक्ति आवश्यक रहेको भन्दै फारम खोलेका छन्। सोमबारसम्म करिब 1,000 जना बेरोजगार युवा युवतीले आफ्नो योग्यता, सिप, क्षमता उल्लेख गरेर रोजगारका लागि इच्छुक रहेको भनी फारम भरेका थिए। रोजगार मेलाले रोजगारदाता र बेरोजगार दुवैका फारम र तथ्याङ्कहरूलाई एक अर्काबीच पुर्याउने पुलको काम गर्ने बुटुल उद्योग वाणिज्य संघका महासचिव हरि अर्याल बताउँछन्। मेलाभित्रको अर्को मेला हो रोजगार मेला भनेको, खास गरी हामी कहाँ दक्ष जनशक्तिको अभाव र युवा बेरोजगारको असाध्य काली लाग्दो अवस्था, यी कुरालाई कानेर कन्फ्युजन गर्दाखेरि रिजल्ट निस्किन्छ भनेर हामीले सोच्यौँ र खास गरी रोजगार प्रबन्धन केन्द्र सँग समन्वय गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको समन्वयमा हामीले मेलाभित्रको मेला चलाउने निर्णय गरेका हौँ र यसको रिजल्ट पनि असाध्य राम्रो छ, फिडब्याक असाध्य राम्रो छ। दक्ष मान्छेले कतिपय केही केही बजे खुसेका दक्ष मान्छेले रोजगारीको सम्भावना खोजिरहनु भएको छ र कतिपय युवा बेरोजगार हुनुहुन्छ तर सिप छैन, कौशलता छैन तर बेरोजगार हुनुहुन्छ, औपचारिक सर्टिफिकेट छ, सिप छैन, त्यस्तो अवस्था छ। अब हामी यो रोजगार मेलाले खास गरी रोजगारीका अवसर कसरी सिर्जना हुन्छ, के भयो भने स्वरोजगार बन्न सकिन्छ भन्ने कुराको लागि काउन्सिलिङ गरी र रोजगारदाता र बेरोजगार बिचको समन्वय गर्ने काम हामीले गरेका छौँ। मेला आयोजकले फारम भरेका मध्ये 170 जनालाई रोजगारदातासम्म सम्पर्क गराइसकेको र 25 जनाले रोजगारी पाउने निश्चित भइसकेको जनाएको छ। 2041 सालदेखि लगातार मेला लगाउँदै आएको संघले पहिलो पटक राखिएको रोजगार मेलामा धेरैको आकर्षण देखिएको छ। रोजगार मेलामा फारम भरेकाहरूलाई विभिन्न
विभिन्न छवटा तालिम प्रदायक संस्थाहरूले निशुल्क तालिम दिने व्यवस्था समेत मिलाएका छन्। पौष 23 गतेसम्म चल्ने मेलामा 550 स्टल राखिएको छ। मेलामा 5,00,000 दर्शकहरू भित्राउने र 15 करोड रुपियाँ भन्दा बढीको आर्थिक कारोबार गर्ने लक्ष्य लिएको संघले जनाएको छ। मेला खरिद बिक्री र मनोरञ्जन मात्रै होइन, रोजगारीको अवसर दिने थलो पनि बनाउन सकिन्छ भन्ने कुराको उदाहरण बनाउन सकेको बुटोल उद्योग वाणिज्य संघ नयाँ सोचका लागि धन्यवादको पात्र बनेको छ। एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल। अब स्पोर्ट्स न्यूज। आयोजक फिदिम स्पोर्टिङ क्लबले फिदिममा जारी 8 फाल्गुन अन्त गोल्ड कप फुटबल प्रतियोगितामा बीआरसी क्लब भुटानलाई 2-0 हराउँदै सेमी फाइनलको यात्रा तय गरेको छ। खेलको पहिलो हाफ गोल रेट बराबरी खेलेको बीआरसी भुटानले दुवै गोल दोस्रो हाफमा खाएको थियो। फिदिम स्पोर्टिङलाई जिताउन दोस्रो हाफको 19-39 मिनटमा दुवै गोल शरण बस्नेतले गरे। मंगलबार सम्पन्न खेलको म्यान अफ द म्याच फिदिम स्पोर्टिङका नरेश ताम्बा हाम्फे बने। फिदिम उच्च माविको खेल मैदानमा भएको पहिलो क्वार्टर फाइनलमा फ्यान्सले पाखा लगाउँदै फिदिम स्पोर्टिङले प्रतियोगिताको पहिलो सेमी फाइनलमा बेता युनाइटेड झापा 11 भेट पक्का गरेको छ। बुधबार हुने प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन कर्णसीम सोनाम स्मृति क्लब ताप्लेजुङ र चर्च बोइज युनियन क्लब काठमाडौँ बीच खेल हुनेछ। अब इन्टरनेशनल न्यूज। ब्राजिलको एक जेलमा कैदीबन्दी बीच भएको झडपमा परि 56 ज्यान गएको छ। ब्राजिलको उत्तरी राज्य अमेजोन्सको मनाउसमा रहेको जेलमा कैदीका समूह र प्रहरी बीच झडप भएको हो। जेलमा 17 झडप भएको थियो। कैदीले 12 सुरक्षाकर्मीलाई बन्धक बनाएका थिए, तर 17 कैदीले आत्मसमर्पण गरे। समताभन्दा बढी कैदी रहेको जेलमा भएको झडप भएपछि केही कैदी त्यही मौका छोपेर भागेका छन्। भागेका मध्ये 40 पक्राउ गरिएको छ। 454 क्षमता रहेको जेलमा 1224 कैदी छन्। ब्राजिल विश्वमा धेरै कैदीबन्दी रहेको देशको सूचीमा 4 स्थानमा छ। टाउको काटिएका 6 सब जेलको पर्खालबाट फालेपछि झडप सुरु भएको थियो। त्यसपछि 17 झडप भयो। अब मौसम। आज सूर्योदय बिहान 6:55 भयो। सूर्यास्त साँझ 5:22 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:22 हुनेछ। आज रातिकै उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 2-4 सेल्सियस र भोलि दिउँसोको तापक्रम 16-18 सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 66% मापन गरिएको छ। अब देशका मुख्य शहरको मौसमी विवरण। टप स्टोरीज फेरि पनि एकपटक।
सर्वोच्च अदालतको फैसला प्रमुख प्रतिपक्षी दल एमालेबाट स्वागत संविधान संशोधन विधेयक असंवैधानिक भएको आफ्नो धारणालाई पुष्टि गरेको भनाई नेपालका संसदको चौथो ठूलो शक्ति राप्रपाबाट गतिरोध अन्त्य गर्न चुनावी सरकार गठन गर्नुपर्ने प्रस्ताव देशलाई अनिर्णयको बन्दी बनाउन नहुने सिक्किम सिक्किममा जारी आर्थिक फाल्गुनन्द गोल्ड कपमा आयोजक सिक्किम स्पोर्टिङ क्लबबाट बिआरसी क्लब भुटान दुईले गोली पराजित बुधबार अन्तिम क्वार्टर फाइनल खेल हुने र ब्राजिलको उत्तरी राज्यमा रहेको जेलमा कैदीका समूह र प्रहरीबीच 17 घण्टासम्म झडप 56 जनाको देखियो